भनिन्छ नेतालाई सही दिशामा अघि बढाउन जनताको महत्त्वपूर्ण हात हुन्छ, जनताले नै नेता बनाउने हो। सम्पूर्ण राजनीतिको उद्गम बिन्दु जनतालाई मान्ने प्रजातान्त्रिक शैली अनुसार नै जनतालाई जनार्दन भन्ने उपमा पनि दिने गरिन्छ। तर नेपालमा जनताको भूमिका जनता जनार्दन प्रकृतिको छ वा पिसलुकको प्रकारको छ भन्ने गम्भीर बहस सुरु गर्नुपर्ने समय आएको छ। पछिल्लो समय जनताको भूमिका नेताको पछि लाग्नु अर्थात् पिसलुकको प्रकारको देखिँदैछ। चुनावमा भोट हाल्ने, सत्तामा गएपछि वास्ता गरेन भन्दै धारे हात लगाउने अनि नेतालाई अप्ठ्यारो पर्दा प्रतिस्पर्धा गर्दै सडक तताउने प्रकारको प्रवृत्तिले गर्दा जनता बिस्तारै घरको न घाटको हुँदै गएको जस्तो आभास हुन थालेको छ। यति बेला देशको राजनीति गर्माएको छ। नेताको नेतृत्व, क्षमता र राज्य सञ्चालनमा देखिएको भूमिकाले सबै शर्माएका छन्। सबै जनतालाई प्रतिस्पर्धा गर्दै सडक तताउनमा व्यस्त छन्। राजनीति कसको लागि हुनुपर्ने हो? विकासको लक्ष्य हासिल भयो कि भएन? नेताहरू जनउत्तरदायी बने कि बनेनन्? देशको संवैधानिक संरचनाले काम गर्न सकेको छ कि छैन? इत्यादि विषयहरूमा जनसरोकार छँदै छैन। गाउँ गाउँ, टोल टोल विवादित बन्दै आ आफ्नो खेमा र गुटका नेताहरू समाउँदै जिन्दाबाद र मुर्दाबादको नारामा व्यस्त आजको जमात के राजनैतिक रूपमा सचेत छ या अचेत छ? आफ्नो भूमिकाको खोजी गर्न सक्ने अवस्थामा छ या छैन? इत्यादि विषयहरू पनि अहिले प्रासङ्गिक हुँदै आइरहेका छन्। अहिले सडकमा देखिएका नेतामुखी भिडहरू हेर्दा देशमा बेरोजगारीले शिखर चुमेको स्पष्ट देखिन्छ। मामुली भाषण सुन्नको निमित्त देशका कुना कन्दाराबाट सहर धाउने जमात यदि बेरोजगार नभइदिएको भए पक्कै पनि आउन सक्ने थिएन। देशमा रोजगार जनशक्तिलाई भाषण सुन्ने फुर्सद छँदै छैन। आज देश उद्योग व्यवसाय विहीन जस्तै अवस्थामा छ। सम्पूर्ण सामानहरू विदेशबाट आयात हुन्छ। देशको महत्त्वपूर्ण जनशक्ति आन्तरिक बेरोजगारीको कारणले वैदेशिक रोजगारीमा छ। वैदेशिक रोजगारीमा जानेले पठाइदिएको पैसाबाट विदेशी सामान खरिद गर्दै उपभोग गर्ने र देशभित्र कुनै सम्भावना नै छैन भन्दै भएको सम्भावना समेतको खोजी नगरी सम्पूर्ण रूपमा बेरोजगार बन्दै बरालिनेहरूको जमात वास्तवमा कति डरलाग्दो अवस्थामा बढिसकेको छ भन्ने, यो जमातलाई आफ्नो कर्मथलो राजनीतिभन्दा बाहिर छ या छैन भन्नेसम्म खोजी गर्ने फुर्सद छैन। आज देश राजनीतिक गफाडीहरूको अड्डा जस्तो बन्दै गएको छ। सबैजसो ठाउँमा राजनीतिको खेती गरिन्छ। उद्योग व्यापार व्यवसाय सबै नै राजनीति बनेको छ। राजनीति उद्योगको मालिक जस्तो अवस्थामा नेता छन्, कर्मचारी जस्तो अवस्थामा कार्यकर्ता छन् र ज्यालादारी जस्तो अवस्थामा जनता छन्। यस्तो प्रकारले चित्रण गर्दा धेरैलाई नमिठो लाग्न सक्छ। जति नमिठो लागे पनि वास्तविकता आखिर वास्तविकता नै हुन्छ। आज देश बिना एजेन्डाको राजनीतिमा रोमल्लिरहेको छ। नेताहरूसँग एजेन्डा छैन, भविष्यको सुखद कल्पना छैन। सत्तामा रहेको झन्डै दुई तिहाईको बहुमतबाट सत्ता लिप्सा र भागभन्डा नमिलेकै कारण नेताहरू सडक मञ्चनमा व्यस्त छन्। कार्यकर्ता नेताको दावेदारी गर्ने र झोला बोक्ने बाहेक कुनै गतिलो सुझाव र दबाव दिन सक्ने हैसियतमा छैनन्। जनता चेतावनी युक्त कुनै भाषा प्रयोग गर्न सक्दैनन्। नेताले गरेको गलत काम भन्न सक्दैनन्। तिमीहरू सच्चिनु पर्छ भन्न सक्दैनन्। बरु जसले जहाँ बोलायो त्यही गइहाल्छन्। मिची मिची ताली बजाइहाल्छन्। अझ उदेक लाग्दो कुरा त के छ भने धेरै जसो जनता ताली बजाउने जस्तो अवस्थामा सबैको राजनीतिक भेलामा समेत देखिन थालेका छन्। विषय वस्तुको गहिराई भन्दा पनि सतही रूपमा नेताको भाषणको मूल्याङ्कन हुन्छ। जसले चर्को भाषण गर्न सक्यो त्यही नेता ठुलो भन्ने प्रवृत्ति अहिले पनि छ। अब सबैले सोच्नु पर्दछ, नेता जिम्मेवार नहुनुमा कहीँ जनताकै भूमिका त निर्णायक छैन? जनताले नै नेतालाई आफ्नो दायित्वबाट विमुख हुनेतर्फ प्रेरित गरिरहेका त छैनन्? सबै जनता जनार्दन होइनन्। सचेत जनता मात्र देशका निर्णायक जनार्दन हुन्। भिडले निर्णय दिन सक्दैन। सचेत स्वावलम्बी नागरिकले मात्र देशलाई स्वावलम्बी बाटोको यात्रामा अगाडि बढाउन आज देशलाई सचेत नागरिकको खाँचो छ, भिड तन्त्रको होइन। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।